गाइज है यही हो मगाएको यसभित्र के छ भने चाहिँ म देखाउँछु सो यही थियो आन्टीले यहाँ नम्बर 100 रुपियाँ बचाउँछ भने खिचिहाल्न पर्यो मरि लानु के छ र अनि साइडमा घन्टिनी छ खिचिहालौँ के भनौँ खै बुढो मान्छेले सो हेलो नमस्ते एभ्रिवान वेलकम टु माई न्यू भिडियो सबैलाई मेरो नयाँ ब्लगमा स्वागत छ गाइज है अनि सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि म पनि एकदमै ठिक छु अनि पछि त्यो के भन्छ अरे ब्लग चाहिँ कन्टिन्युस आइरहेको छ पक्कै पनि हजुरले माया चाहिँ गइरहनु भएको छ थ्याङ्क यू सो मच सबैलाई फर लभ एन्ड सपोर्ट है अनि गाइज अनलाइन सामान होइन के भन्नु यार गाइज मैले हिजो मगाएको काठमाडौँबाट अनलाइन सामान अनि आज आइदिरहेँ यो चाहिँ मैले अहिलेसम्म अनलाइन सामान मगाएको जति फास्ट सर्भिस भनेको यही देखेँ होइन सो आज अनबक्सिङ गरिन्छ त्यो होइन अनलाइन सामान के छ कस्तो छ तिमीहरूले देख्छौ त्यहाँ होइन सो त्यही नै हो मैले अहिले खाना पनि खाएको छैन भर्खर उठेँ अनि त्यहाँ बिहान आयो सामान अनि पिक गरेर लिएर आएको छु सो ट्याक्क त्यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ आज होइन सो त्यही नै हो गाइज चाहिँ अरू के भन्नु र अरू त्यस्तै छ कुराकानी त्यस्तो गर्दै गरौँ ल अब फर्स्ट चाहिँ त्यो अनबक्सिङ गरौँ होइन के छ त्यहाँ भनेर सो म तिमीलाई देखाउँछु है त सो तिमीले देख्न सक्छु गाइज है यही हो मगाएको यसभित्र के छ भने चाहिँ तिमीलाई म देखाउँछु सो यही थियो काठमाडौँबाट हिजो मगाएको आज आयो यार लाइफमा फर्स्ट टाइम यो यस्तो अरू त 10-15 दिन लाग्थ्यो होइन यो चाहिँ बहुत चाँडै आयो क्या मै सक्छु के हिजै मगाएको गाइज हिजो मगाएको आज आयो के होइन 24 घन्टा नपुग्दै आइदिएर यार सही हो यार सो यहाँ देख्न सक्छौ तिमीहरूले अनबक्सिङ गरिदिन्छ यसलाई वेलकम टु माई अनबक्सिङ भिडियो भनौँ है अनबक्सिङ भिडियो है यो चाहिँ गाइज सो देख्न सक्छु यहाँ मम्मी पुरै जोस जागरका साथ के छ यहाँभित्र भन्ने कुरा अब तिमीहरू देख्छौ सो गाइज दिस इज अनबक्सिङ भिडियो सो यहाँ के छ कसो छ भन्ने चाहिँ यहाँ तिमीहरू त्यो अनबक्सिङ हुँदैछ है यहाँ के होला मम्मी जे मगाएको त्यही होला सो त्यही हो यहाँ पुरै अनबक्सिङ हुँदैछ गाइज है खै म देख्न सक्छु है दिस इज 7 आवर्स है सो यो 7वटा घोडा हुन्छ नि त्यो रुममा राख्ने आई मिन हलमा अनि पछि यस्तैमा राख्नेलाई लिएर आएको सो त्यही नै थियो 7 आवर्स है यो 7 आवर्स हुन्छ गाई चाहिँ यो अब यो रुमहरूमा राख्छन् कि होइन सो मैले पनि हलमा राख्नलाई लिएर दिएको एउटा 7 आवर्स भन्ने होइन सो अब यो कसरी लाउने थाहा नै होइन सो तिमी देख्न सक्छौ यस्तो काठी ठोकेर मिलाउने छ कि बोलाउनु पर्छ मान्छे यति ठुलो त कहाँ पर्छ हलमा नै हटाउनु यो राख्नुपर्छ अरे सो यहाँ अब यहाँ कहाँ लगाउने हो सो यहाँ लगाउने ठाउँ पनि अब चिप ठाउँ खोज्नु पऱ्यो होइन ठुलो हुँदो रहेछ सो 7 आवर्स यहाँ रुममा राख्ने सजाउने भनेर लिएर आएको सो त्यो अनबक्सिङ पनि भयो है तिमी सबै मिलाउनु न ट्याक्क यो त यस्तो सानो बुढो हार गर्नु उल्टे भयो त्यो अब उड्याउनु पर्छु होइन यही त हो नि भयो सो तिमीले देख्न सक्छौ यही नै थियो गाइज अनबक्सिङ भिडियोमा है यो हल पनि कलरहरू निलो यो पनि निलो कलरको भयो सबै मिलो भाइ सो यस गाइज है फोटो फ्रेम तिमीले देखिसक्यो होला अब यहाँ फोटो फ्रेम अब त्यो चिप्काउने आई मिन त्यो काटी साटी ठोकेर यहाँ मान्छे आएको छन् होइन सो अब त्यसलाई बन्दोबस्त गरिन्छ उसको 7 आवर्सको फ्रेमलाई होइन सो यहाँ आउँदैछ यहाँ तिमीले देख्न सक्छौ मम्मी पुरै
कस्तो लागिरहेको छ यहाँ सुगम खनालको घरमा आउँदा छिटो कन्टेन्ट बनाऊ अब पल्टिनु उठाउँदा प्रतिवेता हेर्दैन एकचोटि यार सब्सक्राइब भन्दै एकचोटि छिटो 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 सब्सक्राइब छिटो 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 सब्सक्राइब भन्छ कि नै ल सब्सक्राइब गरिदिनु मेरो भिडियो राख्दैन नि उसमा मलाई त हालिसम्म न सो गाइज है यहाँ चाहिँ पानी परिसक्यो यहाँ तिमीले देख्न सक्छौ यहाँ लसुन लगाएको यहाँ पानी परेर पुरै लसुनै बिसाइदिनु भयो के भएर रुचेर लसुन के हुन्छ रुचेर एउटा भन्नु के गर्ने हो नि डल्लै सो तिमीले देख्न सक्छौ गाइस यहाँ लसुन रुचेर सो अब लसुन लगाएर राख्नु पर्यो सो अहिले ब्लग बनाएर गाडी खाइन्छ सो यो राखौँ अनि पछि पुरा गर्नुपर्छ सो यस गाइस है तिमीले देख्न सक्छौ यहाँ हेर यत्रो लसुन बोकेँ मैले होइन सो यहाँ अब के गर्नु बसेर खानु मात्रै सकिन्न काम पनि गरिन्छ होइन सो त्यही हो अनि यो छ नि जुन मेरो पहिलाको रुम हो गाइस यहाँ हेर तिमीले देख्न सक्छौ गाइस सुगम खनाल होइन फ्री फायरको यो लोगो हाम्रो जनताको स्टुडेन्टहरूको ब्याच है यो मेरो पहिलाको रुम थियो अहिले त म माथि बस्छु सो यही थियो मेरो रुम पहिलाको होइन सब खाना पनि खाइन्छ गाइस पानी पऱ्यो यता तिमीहरूकोतिर कस्तो छ होइन अनि भ्लग चाहिँ रेगुलर आएको छैन मलाई थाहा छ किनकि त्यस्तै भइरहेको छ है रेगुलर भिडियो बनाउन पनि मिलिरहेको छैन कहिले कता भयो होइन सो त्यहाँदेखि त्यो यहाँ लसुन पुरै बोकियो अब खानासाना खाएर अब के हुन्छ आज मौसम पनि पुरै पानी पऱ्यो अब गर्मी सुरु हुन लागिसक्यो सो देख्न सक्छु है त्यो मम्मीले लसुन आएर फाल्नु भयो होइन यो हाम्रो लसुन हो पुरै लसुन चाहिने भए खबर गराइ 150 रुपियाँ किलो 150 रुपियाँ देखायो अब फेरि सिधै त्यही नै गाई चाहिँ अब खानासाना खाइन्छ भोक पनि लागिसक्यो गाई चाहिँ आन्टीले यहाँ नाउमा 100 रुपियाँ खर्च हुन्छ भने यहाँ घर नपुग्यो त भाइ तँलाई अब गर्लफ्रेन्ड ल्यायो भने छोडिदिन्छ नि यहाँ यता त भाइ नाममा पैसा खर्च हुन्छ भने यहाँ आन्टीले एक्सपेरिमेन्ट गर्नुभयो भाइको कपालमा त भएन यार आन्टी त पछाडिको नाम लास्ट लोग्छ पैसा भाइ यता त भाइ कुन कटो यो यस गाइस है मैले चाहिँ त्यहाँ मम्मीले बाटोमा छोडिदिएर आइसकेको छु होइन सो त्यही नै हो मम्मी चाहिँ जानुहुन्छ अब 1-2 दिनपछि आउनुहुन्छ होइन हजुरआमा बिरामी भएर एक्कासी जानु पऱ्यो सो त्यही नै थियो म चाहिँ अब घर जान्छु सो त्यहाँ गएर आइसक्यो बाटोमा छोडेर मामाको गाडीमा जानुभयो सो त्यही नै लट्सअप लभ सो यस गाइस है अहिले चाहिँ म त्यहाँ सुशीलाई गएर निस्केको सो त्यहाँ काम पनि छ हल्का अब एकैछिन उता गएर बोल्नु पऱ्यो सो मोटो ब्लग पनि हुन्छ सो त्यही नै हो यो देख्यो नि मैले घाम लाग्छ भन्थेँ नि सो घाम लाग्यो हेलो दाइ सो यहाँ हाम्रो बुढाहरू क्रिकेट खेल्दैछ यहाँ तिमीले देख्न सक्छु है सो त्यही नै हो म चाहिँ त्यहाँ बाडङ्गा सुशील दाइकोमा जानु लाग्यो गाइस है सो मम्मी पनि पाहाड जानुभयो अनि त्यही नै हो अब घरमा फेरि कोही नहुँदा टाढा जान त मिल्दैन गाइस है सो त्यही भएर त्यही दाइकोमा गएर भुल्नु पऱ्यो एकैछिन सो मैले च्याउ पनि लगाइरहेको छु सो त्यही भएर म सुशील दाइकोमा जानु लाग्यो होइन सो लट्स अफ लभ गाइस है मोटो ब्लग चाहिँ खासै त्यस्तो स्पेसल तरिकाले चाहिँ आउँदैन है सो यत्तिकै आफ्नो गाउँठाउँमा डुलेको मोटो ब्लग भइहाल्छ अनि त्यही हो नि अघि कस्तो पानी पर्न लाग्थ्यो पानी पर्न ल्याएर लसुनहरू भित्र लिगेको अनि फेरि यस्तो घाम लाग्यो त ठिक छ यस्तो यो मौसमलाई अब मौसमको के भएर होइन सो म त्यहाँ बाडङ्गा ठाउँ चाहिँ यही हो है गाइस यसलाई चाहिँ बाडङ्गा भन्छ सो उताको चाहिँ बोडगाउँ हो योभन्दा अगाडि चाहिँ 4 नम्बर हो सो म चाहिँ यहाँ सुशील दाइकोमा जानु लाग्यो है सो अरू त केही भन्नु छैन गाइस है ब्लगकै कस्तो लागेको छ कमेन्ट लाइक पनि गर्छौ लाइक प्लस कमेन्ट पनि गऱ्यो भने मलाई के गल्ती छ केही कमी कमजोरी छ भने तिमीहरूले भन्दै पनि सजिलो पनि हुन्छ कि मलाई यस्तो रहेछ है भन्ने हुन्छ होइन केही कमी कमजोरी भयो भने त्यो कमेन्ट गर्न सक्छौ क्या तिमीहरूले सो त्यही भएर ट्याक्क कमेन्ट गरिदेऊ क्या यस्तो भयो उस्तो भयो राम्रो भयो भन्थ्यो होइन सो त्यही भन्न खोजेको
त्यो कमेन्ट गऱ्यो भने मलाई पनि सजिलो हुन्छ। सो म चाहिँ आउन लागिसकेँ है। सो अनि पछि म नि पाहाड जान्थेँ तर पानी पर्न लाग्छ गाइस। बाइकमा पाहाडमा गाह्रो हुन्छ भनेर पाहाड गएन म। पाहाड गएको भए ब्लग पनि आउँथ्यो। सो म यहाँ आइसकेँ सुसलाइकोमा। अब एकैछिन यतै भुलिन्छ अनि पछि घर जानुपर्छ है। सो छन् कि नै दाइ रहेछन्। सो फाइनली गाइज यस्तो बार लाएर गेटै खतरा छ। हेलो ननिस्किनु तिमी साँझमा चोर जस्तो गरेर ढोका त खुल्लै रहेछ। सो मैले यो गोपर खोल्छु यार, आई मिन यो क्यामेरा खोल्छु, कुकुरले लड्छ। यस गाइज अब हामी चाहिँ त्यहाँ मैले फ्रेम बनाउनु दिएको थिएँ होइन, त्यो लिन जान्छु अब चाहिँ। सो त्यही नै हो, यहाँ सुशीलाई हुनुहुन्छ आइपाइ छन्। सो हामी चाहिँ त्यहाँ जान्छौँ अनि त्यहाँ गएर पछि त्यो फ्रेम रुममा चप्काइन्छ होइन। सो फर्स्ट त मैले गरेर त्यो छोडेर अनि फेरि यो भाइलाई म यहाँ छोड्न आउँछु एकचोटि। भाइ तिमी चाहनु जाने हो र? मलाई डबल दुःख भयो भाइलाई भनेर। हाम्रो हिरो भाइ छन्, दाइको लागि केही 2 शब्द भनिदिनु पऱ्यो भाइ। दाइले एकदम राम्रो प्रगति गरिरहनु भयो होइन। एकदम धेरै भाइलाई माया नि गर्नुहुन्छ, सधैँ गर्नु होला। अनि दाइलाई शुभकामना नि भन्छु। दाइले पक्कै बुढोको आवाजमा बोलिन्छ, बुढोको आवाजमा भन। होइन होइन के भन्न, जर अब सुगम बाबुले एकदम धेरै राम्रो गरिरहेको छ नि, त्यो सब्सक्राइब भन्ने बटन छँदैछ, थिचिहाल्न पर्यो। मरि लानु के छ र, अनि साइडमा घन्टी नि छ, थिचिहालौँ के भनौँ। गइ बुढो मान्छेले अझै प्रगति गरेर दाइको भिडियो हेर्नु भएको छ कि नै? भाइको भिडियो हेर्नु भएको छ कि नै हजुर भाइ? होइन एकदम मजाले हेर्छु नि म, यो आयुब नातिसँगै बसेर हेर्छु नि त मैले त। ल धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई है। सो अरू केही भन्नु छ भने? होइन होइन केही छैन, अब सब्सक्राइब मात्रै ठोक्दै पुग्छ, अरू केही छैन। सो अब हामी चाहिँ त्यहाँ जान्छौँ है फ्रेम ल्याउनलाई। सो त्यही नै गाइज। सो यस गाइज चाहिँ मैले अघि नै यहाँ दिएको थिएँ बनाउन त्यो 7 आवर्स होइन। सो त्यसको लिन आएको म यहाँ चाहिँ है। सो अब यहाँ त्यही लान्छु, बनाइदिइसक्नु भयो। सो 7 आवर्स त्यो स्टिचहरू लगाइदिनु भएको छ क्या। सो यो लगाएर रुममा राख्नु पऱ्यो होइन। सो देख्न सक्छु यहाँदेखि अघि आएर बनाउन दिएर म घर गएको थिएँ। सो यो लिएर जाउँ होइन। सो त्यो देख्न सक्छु यो हाम्रो फर्निचर हो, टक्क लगाएर जाने होइन। सो यहाँदेखि लगेर चाहिँ रुममा राखिन्छु। अनि कस्तो ल मान्छे नै छैनन् त हौ, आउनु दाइ मान्छे नै छैनन्। आम्मा पुरै ढोका लाग्छ यार दाइ। यहाँ ढोका लगाएर भित्र बसिरहन् दाइ। ढोका बन्द हो र, खोल्नु न। ए सो यता बन्द रहेछ गाइज है। यो पुरै कसको फ्यान होस् त भाइ? बिटेनको फ्यान होस् राइट। I never thought I'd feel like this. And it's your vlog guys. Thank you for watching. Thank you for love and support. I'm अर्को भिडियोमा सिक्योर भेट्ने छ। त्यो दिनसम्मको लागि बिदा हुन चाहन्छु। Be on my shit, be on my